तपाईहरुलाई आश्वस्त पार्छु, नेपाली कांग्रेस एक ढिक्का भएर अगाडि बढ्छ। एक्लै चुनाव लड्ने गरी संगठन गर्छ, कांग्रेस पार्टीलाई लोकप्रिय बनाउँछ भन्ने कुरा आफ्नो दस्तावेजमा लेख्न पनि नपाइने, अनि त्यो लेख्न पनि डराउने, अनि यो लेख्दाहरूले आशंका गर्ने, यो कहीँ मिल्ने कुरा हो? हाम्रो काङ्ग्रेस जस्तो पार्टीले अहिले अब आउने चुनावमा नि गठबन्धन गरेर जान्छु भन्न मिल्छ? नेपाली कङ्ग्रेसको नेता कसैलाई के अधिकार छैन भने तिमीले रुख चिन्हमा भोट नहाल, त्यहाँ भोट हाल्न छोडेर अन्त भोट हाल भन्ने अधिकार कङ्ग्रेसको नेतालाई हुँदैन। हामीले चाहिँ हाम्रो पार्टीलाई एक्लै लड्ने बनाउन सक्नुपर्छ। हाम्रो पार्टीको चुनाव चिन्हमा भोट हाल्नेलाई अन्त हाल्न नदिने, हाल्न नपर्ने बनाउन सक्नुपर्छ। त्यो त हाम्रो दायित्व हो नि। हामीले हाम्रो पार्टीको महासमितिको बैठकमा पनि त्यो निर्णय गर्न नपाउने, यहीँभित्र बसेर कसैले त्यो निर्णय गर्न नदिने चाहिँ नेपाली काङ्ग्रेसको भविष्यका लागि एउटा त्यसले एकदम राम्रो सङ्केत गर्छ भन्ने लाग्छ। चाहिँ नेपाली काङ्ग्रेसको भविष्यका लागि एउटा त्यसले एकदम राम्रो सङ्केत गर्छ भन्ने लाग्छ। जस्तो कम्युनिस्ट पार्टीका यस्ता आयोजनाहरूमा भेलाहरूमा चाहिँ नि नेपाली कङ्ग्रेसलाई बुर्जुवा, पुँजीवादी, संसदवादी र प्रमुख शत्रु भनेर किटान गरिएको छ। अब अहिले माओवादीले हटायो भने मलाई थाहा छैन पछिल्लो, तर नेपाली कङ्ग्रेस लक्षित नेपाली कङ्ग्रेसका विरुद्धमा चाहिँ प्रहार केन्द्रित गरिएको हुन्छ कि नेपाली कङ्ग्रेसलाई एक्लै चुनावमा प्रतिस्पर्धा गर्ने सामर्थ्य चाहिँ नि नेपाली कङ्ग्रेसभित्र चाहिँ नि बढाएर हामी अरूसँग एक्लै चुनाव लड्छौँ, यो फाइनल कुरा हो। किन्तु परन्तु नेताहरूले मिलेर किन्तु परन्तु ल्यायो भने पनि हाम्रो समर्थन हुँदैन। महामन्त्रीजीले जुन प्रस्ताव पेश गर्नुभएको छ, आफ्नै तागत, आफ्नै पहिचान र आफ्नै क्षमताले अब हामी कार्यकर्ता र जनताको बिचमा जानुपर्छ भन्ने जो अभिव्यक्ति छ, त्यो अभिव्यक्तिले एउटा नयाँ उत्साह निश्चित रूपबाट हरेक काङ्ग्रेस कार्यकर्तामा जगाएको छ। देशभरका आम कार्यकर्ताहरू काङ्ग्रेस एक्लै लड्नुपर्छ, काङ्ग्रेसले आफूले लड्ने ठाउँमा पनि पाएन भनेर अलिकति शिर निउराएका चाहिँ थिए, सत्य कुरा हो। त्यसमा छलफल हुनु सत्य कुरा थियो, त्यो छलफल भएको छ। यहाँ भएका जति पनि मतदाताहरू अथवा जति पनि महासमिति सदस्यहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीले रुखमा भोट हाल्न पाउनुपर्छ भन्नुभएको छ, भनेको त्यही समर्थन 80% समर्थन रुखमा भोट हाल्नेको छ। एउटा पार्टीले आफू एक्लै चुनाव लड्छु, जनतालाई आफ्नो चुनाव चिन्हमा मत हाल्न आग्रह गर्छु, त्यसको निम्ति सङ्गठन बनाऊ, सशक्त बनेर जाउँ भनेर उसले आफ्नो नीति निर्माण गर्ने ठाउँमा बहस गर्छ, छलफल गर्छ भने त्यसलाई अरू कसैले अस्वाभाविक रूपमा लिनु पनि पर्दैन। अनि पार्टीको नेतृत्वले म एक्लै चुनाव लड्छु, चाहिँ पार्टीकै चुनावमा चाहिँ चुनाव चिन्हमा मत हाल्ने स्थिति निर्माण गर्छु, त्यसको लागि जनतालाई अपिल गर्छु भन्ने कुरा पार्टीको नेतृत्वले नगर्न पनि मिल्दैन। त्यस कारण यो त यो एकदमै गलत, यो चाहिँ अस्वाभाविक ढङ्गबाट यसको चर्चा गरिएको छ। अहिलेको सत्ता जुन गठबन्धन छ, त्यो गठबन्धन कायम राख्दिनँ भनेको पनि होइन, यो गठबन्धन भत्काउनुपर्छ भनेको पनि होइन, अहिले हामीलाई जसलाई प्रधानमन्त्री समर्थन गरेका छौँ त्यो फिर्ता लिऊ भनेको पनि होइन। अब आउने निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टी जनताका बिचमा आफ्नो चुनाव चिन्हमा भोट हाल भनेर जनतालाई भन्छ, एक्लै चुनाव लड्ने गरी सङ्गठन गर्छ, काङ्ग्रेस पार्टीलाई लोकप्रिय बनाउँछ भन्ने कुरा आफ्नो दस्तावेजमा लेख्न पनि नपाइने, अनि त्यो लेख्न पनि डराउने, अनि यो लेख्दाहरूले आशंका गर्ने, यो कहीँ मिल्ने कुरा हो? यो चाहिँ एकदम यो त गठबन्धनभित्रकै माओवादीले यो पहिल्यै निर्णय गरिसकेका छ, माओवादीले गरेका छैन? एक्लै अर्को पटक चुनावमा जाने भनेर माओवादीले निर्णय गरेका छैन, समाजवादीले निर्णय गरेका छैन। अनि हाम्रो काङ्ग्रेस जस्तो पार्टीले अहिले अब आउने चुनावमा नि गठबन्धन गरेर जान्छु भन्न मिल्छ? त्यसैले आफ्नो पार्टी, यो त नेपाली कङ्ग्रेस पार्टी हो नि, यसको महासमितिको बैठक त नेपाली कङ्ग्रेसको भएको हो नि, गठबन्धनको भएको हो र। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले अब 4 वर्षपछि हुने चुनावमा गठबन्धन गर्दिनँ, एक्लै चुनाव लड्छु, होइन, आम नेपाली कङ्ग्रेसका शुभेच्छुक मतदाता समर्थकहरूले रुख चिन्ह बाहेक अन्त भोट हाल्नु पर्दैन भनेर भन्न नपाउने। त्यसैले यो कुरालाई हामीले जुन ढङ्गले यहाँभित्र लिएको छ त्यो पनि असाध्य गलत ढङ्गले लिएको स्थिति छ। बाहिरका मान्छेले जसरी, यो त एकदम काङ्ग्रेस कमजोर बनाउने कुरा भयो नि। त्यसैले आम देशभरिबाट आउनुभएका साथीहरूलाई उत्साहित बनाएर पठाउने, नेपाली कङ्ग्रेस पार्टीलाई तपाईँको टोल छिमेकमा, तपाईँको वडामा, तपाईँको क्षेत्रमा बलियो बनाउनुहोस्, होइन हामी अर्को पटक चाहिँ एक्लै चुनाव लड्नुपर्छ, काङ्ग्रेसका आम समर्थक र मतदातालाई हामीले अरूमा भोट हाल भनेर भन्न नपर्ने स्थिति निर्माण गर्नुहोस्
भनेर उत्साह भरेर पठाउने कुरा हो नि। नेपाली कांग्रेसको नेता कसैलाई के अधिकार छैन भने तिमीले रुख चिन्हमा भोट नहाल, त्यहाँ भोट हाल्न छोडेर अन्त भोट हाल भन्ने अधिकार कांग्रेसको नेतालाई हुँदैन। त्यो नेताले भनेको मान्नुपर्छ भन्ने पनि हुँदैन, किनभने यो त पार्टी हो, यो त आस्था बोकेको एउटा संस्था हो, होइन? यो मान्छेले जीवन समर्पण गरेको छ। काङ्ग्रेस भन्ने एउटा दल होइन, यो त आन्दोलन हो, सुधारवादी आन्दोलन, लोकतन्त्रवादी आन्दोलन। हिजो हाम्रो विचार मन नपराउने, हामीलाई प्रधान शत्रु ठान्ने, होइन, हामीलाई विभिन्न ढङ्गबाट यातना दिनेहरू आज सबै यो विचारमा आएका छन्। आज लोकतन्त्र नमान्ने कोही छ? कम्युनिस्ट छन् कि, हिजोको पुरातनवादीहरू छन् कि, होइन, दक्षिणपन्थीहरू कोही पनि छैन नि। आज विचारको हिसाबबाट सबै नेपालका राजनीतिक दल सबै काङ्ग्रेसको विचारमा सहमत भएर आएको स्थिति छ। यति बेला नेपाली कङ्ग्रेस पार्टीले आफ्नो अस्तित्व आफै एकल कायम गर्न नसक्ने, गर्न नखोज्ने, पार्टीलाई त्यो ढङ्गले लोकप्रिय नबनाउने कुरा स्वाभाविक हुन सक्दैन। त्यसैले हाम्रो भित्र गठबन्धनको मुद्दालाई जसरी बुझिएको छ त्यो चाहिँ एक थरीले एकदमै गलत बुझेको देखिन्छ, अनि बाहिर पनि यो त हाम्रो पार्टी हो नि, हामीले चुनावमा एक्लै लड्छौँ, होइन, काङ्ग्रेस पार्टीलाई लोकप्रिय बनाएर जान्छौँ भनेर अरू कसैलाई असर पर्छ भने त्यो हाम्रो के सरकारको विषय भयो। तर हामीले चाहिँ हाम्रो पार्टीलाई एक्लै लड्ने बनाउन सक्नुपर्छ, हाम्रो पार्टीको चुनाव चिन्हमा भोट हाल्नेलाई अन्त हाल्न नदिने, हाल्न नपर्ने बनाउन सक्नुपर्छ। त्यो त हाम्रो दायित्व हो नि। हामीले हाम्रो पार्टीको महासमितिको बैठकमा पनि त्यो निर्णय गर्न नपाउने, यहीँभित्र बसेर कसैले त्यो निर्णय गर्न नदिने, प्रस्तावले समस्या सिर्जना गरे भनेको होइन, समस्याहरू सम्बोधन गरेर समस्याहरू बुझेर प्रस्ताव आयो, प्रस्तावभित्र समस्या सबै उल्लेख छ तर समाधान छैन। समस्या बुझेर मात्रै भएन नि त, समस्याको समाधान दिनु पर्यो। भ्रष्टाचार बढ्यो, भ्रष्टाचार घटाउने, भ्रष्टाचार अन्त्य गर्ने कसरी हो त? भ्रष्टाचार बढ्यो भन्ने सँगसँगै बढेको भ्रष्टाचारलाई घटाउने र अन्त्य गर्ने कसरी हो त्यो सँगसँगै आउनु पर्थ्यो। सुशासन कायम भएन, सुशासन कायम किन नभएको त? सुशासन कायम गर्न के गर्नुपर्छ त? होइन, भ्रष्टाचार बढ्यो भन्ने कुरा त अरू पहिले कसैले लेखेको थियो, उसले के लेखेन भने बढेको भ्रष्टाचार घटाउने तरिका लेखेन। सुशासन छैन भन्ने कुरा त पहिले कसैले लेखिसकेको थियो, सुशासन नभएको कुरा त सबैलाई थाहा छ। यो नभएको सुशासन प्राप्त गर्ने कसरी हो, त्यो प्राप्त गर्ने विधि लेख्नु पर्यो, त्यसको तरिका लेख्नु पर्यो, त्यसको लक्ष्य त्यो बाटो तय गर्नु पर्यो। अनि यो जनजीविकाको मुद्दा राजनीतिक पार्टीको दस्तावेजमा नअट्ने, जनजीविकाको मुद्दाको बारेमा दल बेखबर हुने त्यो हुनै सक्दैन। त्यसैले जनजीविकाको मुद्दा चाहिँ राजनीतिको प्रधान विषय हो, त्यसैले त्यो कतिपय कुराहरूलाई सम्बोधन नगरिएको स्थिति छ। अब धेरै कुरा दस्तावेजमा सम्बोधन भएको छ, समस्या बुझे जस्तो गरी आएको छ, समाधान दिने गरी आएन भनेर मैले भन्न खोजेको। गठबन्धन गर्ने नगर्ने भन्दा पनि नेपाली कङ्ग्रेस एक ढिक्का भएर जाने कि नजाने भन्ने इस्यु हो, होइन? र हरेक लोकतान्त्रिक आन्दोलनमा नेपाली कङ्ग्रेसले खेलेको भूमिका, जनताले र अन्तर्राष्ट्रिय र राष्ट्रिय समुदाय सबैले नेपाली कङ्ग्रेसलाई नै पत्याएको छ। त हामीहरूले जे निर्णय गर्छौँ एक ढिक्का भएर एउटा निर्णय गरेर हामी अगाडि बढ्छौँ, ऊर्जावान कङ्ग्रेस भएर निस्किन्छ एकदम। त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्, कुनै किसिमको कसर हामी राख्दैनौँ। हाम्रो बिचमा वैचारिक भिन्नताहरू छैन भनेर म भन्दिनँ, हुन्छ। डेमोक्रेटिक पार्टीमा त्यो हाम्रो एउटा ऊ त होइन नि, जनवादी केन्द्रितामा विश्वास गर्ने पार्टी होइन, हामी त सबैको विचारलाई समेट्नुपर्ने हुन्छ, त्यसमा फरक फरक ओपिनियनहरू हुन्छ, त्यो ओपिनियनलाई लिएर हामी जानुपर्छ र दुईजनाको ओपिनियनलाई पनि हामीहरूले मानेर स्वीकारेर अगाडि जानुपर्ने आवश्यक छ। तपाईँहरूलाई आश्वस्त पार्छु, नेपाली कङ्ग्रेस एक ढिक्का भएर अगाडि बढ्छ। महामन्त्रीजीले जुन प्रस्ताव पेस गर्नुभएको छ, आफ्नै तागत, आफ्नै पहिचान र आफ्नै क्षमताले अब हामी कार्यकर्ता र जनताको बिचमा जानुपर्छ भन्ने जो अभिव्यक्ति छ, त्यो अभिव्यक्तिले एउटा नयाँ उत्साह निश्चित रूपबाट हरेक काङ्ग्रेस कार्यकर्तामा जगाएको छ। र हामीले आफ्नो पहिचानसँग जो सम्झौता गरेका छौँ, हाम्रा कार्यकर्ताहरूमा जो असन्तोष छ त्यसलाई सम्बोधन गर्नुको निम्ति, र अर्कोतिर अहिले जो सरकार गठन भएको छ, त्यो सरकार गठनभन्दा अगाडि जुन बेला हामी चुनावमा गयौँ, चुनावमा जाँदा त 5 वर्ष हामी स्थिरता दिन्छौँ, विकास दिन्छौँ, स्थायी सरकार दिन्छौँ भनेर गएको हो नि। त्यसमा 5 वर्षको निम्ति जस्तो निरन्तरता कुनै प्रश्नै छैन। 5 वर्षपछि अर्को निचा अर्को निर्वाचनमा जाँदाखेरि हामीले कुन चाहिँ उपयुक्त बाटो हो,
त्यसलाई निर्णय गर्नुपर्छ त्यसमा चाहिँ महामन्त्रीजीको प्रस्ताव अरु विभिन्न साथीहरुका आएका अभिव्यक्ति त्यसलाई कसरी संयोजन गर्न सक्छ हामी संयोजन गर्छौ यिनै प्रस्तावको विषयले चाहिँ अब उता अब एमाले अध्यक्षले प्रधानमन्त्रीलाई भेट्नु भयो अलिकति गठबन्धनको विषयमा नि खैला पहिला भयो या पनि छलफल भयो भन्ने विषय छ नि अब हेर्नुस् यो अरुको तिर नजाऊ हामी नेपाली कांग्रेसले जे प्रतिबद्धता सार्वजनिक रूपले गरेको छ त्यो प्रतिबद्धतामा उ इमानदार हुन्छ रहन्छ अब कोही कतै लाग्छन् भने हामी कसैको पराश्रय भएर कसैको भरमा त राजनीतिक यात्रा सुरु गरे होइन नि 2007 सालमा हामी एक्लै संघर्ष गर्यौं 17 सालपछि निरन्तर रूपबाट एक्लै संघर्ष गर्दै आएका हौं त्यसैले नेपालको इतिहासका प्रत्येक परिवर्तन र को नेतृत्व गरेर आएको कांग्रेस कल्ले के गरिराछ भनेर विचलित हुँदैन हामीले हाम्रो पहिचान हाम्रो इतिहास र हामीले प्राप्त गरेका गौरवपूर्ण उपलब्धिहरूलाई समेट्दै हाम्रा कमजोरीहरू के छन् त्यसलाई पनि विश्लेषण समीक्षा र विहङ्गम दृष्टिकोणले पछिल्लोतिर फर्केर होइन हामी त्यसलाई सुधार गर्छौँ नवीनता दिन्छौँ अहिले देखेको निराशा अहिले देखेको असन्तुष्टि जुन चाहिँ अराजकतामा विकसित हुँदैछ अराजकताबाट त्यसलाई चाहिँ एउटा विद्रोहतिर उन्मुख गराउनको निम्ति कोसिस भइरहेको छ त्यसलाई हामी नेतृत्व गर्छौँ सम्मेल्छौँ पार्टी एकीकृत गर्दै संसद र सरकारलाई नि प्रभावकारी बनाउने काममा काङ्ग्रेस एकतापूर्ण ढङ्गले अगाडि बढ्छ 8 गतेको बैठकमा जुन किसिमले प्रस्तावहरू पेस भएका थिए त्यो प्रस्तावहरू पेस गर्दै गर्दा महासमितिको हलमा रहेको जुन महासमिति सदस्यहरू हुनुहुन्थ्यो उहाँहरूले करतल धुनेका साथ एक किसिमले भनौँ न पासै गरे सरहको जुन ताली पड्काएर स्वागत गरेको थियो ती त्यो कुराबाट अलिकत केही केन्द्रीय समितिमै केही नेतृत्व पङ्क्तिको साथीहरू अलि बढी हस्किएको जस्तो देखियो त्यस कारणले 8 गते बेलुकादेखि 9 गते बिहानसम्म जुन खालको यहाँ त्यो त्यसलाई ध्रुवीकरण गर्ने प्रयास भयो खास गरी त्यो आम पार्टी कार्यकर्ताहरूको आम मतदाताहरूको भावनाअनुसार आइरहेको विषयलाई त्यसलाई ध्रुवीकरण गरेर टिमको हिसाबले गुटको हिसाबले त्यसलाई ध्रुवीकृत गर्ने प्रयास भयो त्यसले हिजो बोल्ने क्रममा पनि 9 गते बोल्ने क्रममा पनि त्यसै गरी पार्टी सभापतिहरूलाई सबभन्दा पहिला बोल्न दिएर र आजको दिनमा टिमको हिसाबले भने पार्टी सभापति केन्द्रीय पार्टी सभापतिसँग नजिक भएका धेरै साथीहरू हुनुहुन्छ र उहाँहरूले बोलिसकेपछि यो लाइन यो भन्ने खालको जुन स्थापित गर्न खोजेको थियो त्यसको विपरीत जुन किसिमले महासमिति सदस्यहरूले जसरी धारणा राख्नुभएको छ त्यो वास्तवमै त्यो जसरी एउटा प्रेसरमा एउटा गर्न खोज्दै गर्दा पनि जुन किसिमको भावना आइरहेछ त्यो चाहिँ सराहनीय छ त्यसैले हेर्दा भने आज मैले ध्रुवीकरणै गर्दै गर्दा यो उस पास गर्ने अथवा नगर्ने कुराहरू अथवा यसमा पक्ष विपक्षमा मतहरू विभाजन गर्ने कुराहरू हुँदै गर्दाखेरि पनि यसको पक्षमा जुन खालको अभिमतहरू त्यहाँभित्र प्रकट भएको छ त्यो मैले चाहिँ नेपाली काङ्ग्रेसको भविष्यका लागि एउटा त्यसले एकदम राम्रो सङ्केत गर्छ भन्ने लाग्छ किनभने नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर म काङ्ग्रेसमा अथवा नेपाली काङ्ग्रेस शुभेच्छिक भएर काङ्ग्रेसको चुनाव चिन्ह रूपमा मतदान गर्न पाउने कुरालाई एउटा त किन काङ्ग्रेसकै रूप चिन्हमा मतदान गर्न खोज्छ भन्ने खालको जुन हामीले त्यो भाष्य स्थापित गर्न खोजिरहेका छौँ नेपाली काङ्ग्रेसको चुनाव चिन्ह नेपाली काङ्ग्रेस पार्टी नेपाली काङ्ग्रेस चुनाव चिन्हहरू तर समय परिस्थिति हेरेर यो फरक हुनसक्छ भन्ने कुराहरू जसरी अहिले गर्न खोजिएको छ गठबन्धनको नाममा समयको परिस्थिति अनुसार यो चुनाव चिन्ह पनि परिवर्तन हुनसक्छ नाम पनि परिवर्तन हुनसक्छ किनभने हामीले त्यही कुरा स्थापित गऱ्यौँ त्यही कुरा अब फेरि स्थापित गर्ने खोज्या हो त भन्ने ढङ्गले जसरी महासमिति सदस्यज्यूहरूले जुन खालको यो प्रश्नहरू गर्नु त्यो प्रश्नको सङ्गीन यो प्रश्नले सबै नेताहरूलाई खोज्नुपर्ने हो मलाई लाग्छ यो कुरा निर्णय गर्ने बेलामा यो उहाँहरूले सोधेको प्रश्नको जवाब नेतृत्वले दिनुपर्छ होइन भने यो यहाँबाट अनुत्तरित भएर गयो अथवा कार्यकर्ताहरू महासमिति सदस्यहरू यहाँबाट निराश भएर जानुभयो भने त्यसले ठुलो पार्टीलाई नै सेटब्याक गर्छ भन्ने लाग्छ त्यो अस्ति मैले करतल ध्वनिका साथ 8 गते हलमा त्यो अनुमोदन भइसकेको विषयलाई यहाँ फेरि गुटगत हिसाबले बाँड्न खोजियो जसका कारणले अलिकति ध्रुवीकृत भएको छ देखिएको छ तर पनि आजको दिनमा हाम्रो चाहिँ छलफलको विषय नेपाली नागरिकका विषयहरू हुनुपर्थ्यो किसानको विषय हुनुपर्थ्यो श्रमजीवीका विषय हुनुपर्थ्यो वैदेशिक रोजगारमा गएका हाम्रा युवाहरूको विषय हुनुपर्थ्यो मिटर ब्याज पीडितका विषय हुनुपर्थ्यो सहकारी किसानका सहकारी पीडितका विषय हुनुपर्थ्यो यो विषयमा छलफल गर्ने कुरालाई हामीले प्रधान दिनुपर्ने ठाउँमा विषय चाहिँ कहाँ लगेर मात्रै ठोक्काइयो भने कहाँ लगेर मात्रै त्यो ध्रुवीकृत गरेर खालि गठबन्धन हुने कि नहुने अनि सभापति
र उपसभापति प्रधानमन्त्रीसँग गएर छलफल गरेपछि यहाँ पेश हुने वातावरण बन्ने अनि त्यो पेश भइसकेपछि भोलिपल्ट फेरि प्रचण्ड र केपी ओली वार्ता गरेको विषयलाई त्यसपछि पार्टी सभापतिलाई प्रचण्डको फोन आएको कुरा मिडियामा चुहाउने त्यसका आधारमा यहाँ रहेको महासमिति सदस्यलाई जुन किसिमले अहिले रक्षात्मक बनाउने र यो सरकारै जाँदैछ गठबन्धन जाँदैछ यहाँ कुरा गर्यो भने सरकार पनि जान्छ अर्को पनि जान्छ भनेर रक्षात्मक बनाएर मान्छेलाई त्यो एउटा जुन प्रोपोगन्डा जस्तो पनि बनाइयो अफवाह पनि फैलायो त्यसले अलिकति मान्छेहरू के हो भने जस्तो भएको छ तर बिस्तारै यो बुझ्दै जाँदाखेरि मानिसहरू यो नेपाली काङ्ग्रेसले आफ्नो रुक्सिनामै मत हाल्न पाउने कुराको जुन अधिकार छ त्यो अधिकार स्थापित गरेर जाने कुराबाट आत्तिनु हुँदैन पार्टी आत्तिनु हुँदैन भन्ने लाइनबाट चाहिँ कार्यकर्ता महासमिति सदस्यले बोल्नुभएको छ। देशभरका आम कार्यकर्ताहरू काङ्ग्रेस एक्लै लड्नुपर्छ काङ्ग्रेसले आफूले लड्ने ठाउँमा पनि पाएन भनेर अलिकति शिर निउराएका चाहिँ थिए सत्य कुरा हो त्यसमा छलफल हुनु सत्य कुरा थियो त्यो छलफल भएको छ तर त्यो मात्रै थिएन हाम्रा अरू पनि हाम्रा धेरै विषय वस्तु थिए हामी सबै कुरा सहमतिका साथ टुङ्ग्याएर अब चाहिँ 3 बजेपछि हामी आफ्नो प्रस्ताव पनि सुनाउँछौँ अगाडि बढ्छौँ। महासमितिको बैठकलाई जति उपलब्धिमूलक बनाउन सकिन्थ्यो त्यो गर्न सकिएन र यसमा जे विषयहरू जुन उठ्नु पर्थ्यो त्यो सबै विषयहरूमा व्यापक जुन छलफल हुनुपर्थ्यो नि राष्ट्रिय समस्याहरूको विषयमा पार्टीभित्रका समस्याहरूको विषयमा आम जनताले भोग्नु परेका चाहिँ पीडाहरू समस्याहरूको विषयमा चाहिँ केन्द्रित भएर छलफल हुनुपर्ने चाहिँ महासमितिको बैठक त्यतापट्टि नभएर गठबन्धन गर्ने कि नगर्ने भन्ने विषयमा मात्रै अलि बढी छलफल भएको अलि बढी धारणा राखेको चाहिँ देखिन्छ। त्यो पनि एक हिसाबमा लगभग यहाँको छलफलले कुनै टुङ्गोमा पुग्ने भन्दा पनि अलरेडी चाहिँ त्यो नेताहरूको बिचमा एक किसिमको सहमति छ त्यो सहमति नै निर्णयमा आउने आलो छ। यहाँ जति छलफल गरे पनि यहाँको छलफलले अथवा यो महासमितिको बैठकले आज नै गठबन्धन तोड्नुपर्छ भन्न पनि तोड्न सक्ने अवस्था छैन होइन र यो गठबन्धनबाट टाढा जान सक्ने अवस्था पनि छैन भनेपछि एउटा यो छलफललाई कि छलफल आज कुनै नयाँ निर्णय नगर्नु तर गठबन्धन ठिकै बेठिक भनेर छलफल मात्रै गरिराख्नुपर्ने त्यो कुरा देखिन्छ। मलाई के लाग्थ्यो भने यो महासमितिको बैठकले खास गरी राष्ट्रिय समस्याहरूको विषयमा जनताका सरोकारका विषयमा जनताको जुन चासो छ गुनासो छ त्यो विषयमा हामीले कुरा गर्नुपर्थ्यो। यो महासमितिको बैठकबाट सहकारीबाट पीडित भएका मान्छेले के सन्देश पाउनुभयो यो के अरे महासमितिको बैठकबाट चाहिँ लघुवित्तबाट पीडित भएका महिलाहरूले के समस्या पाए आज विदेशमा चाहिँ तपाईँको रसिया र तपाईँको इजरायलमा चाहिँ मृत्युवरण गरेका युवाहरूको विषयमा यो बैठकले के अरे सन्देश दियो यहाँ भएको महँगी मूल्यवृद्धिले गर्दा जुन जसको चुलो बोल्न सके उनीहरूको विषयमा महासमिति बैठकले केही बोले कि बोलेन पार्टीभित्रकै विवादको विषयमा बोलिराख्ने भन्दा पनि आम जनताका गुनासाहरू र आम जनतालाई छुने खालको जुन सन्देश महासमितिको बैठकले दिनु पर्थ्यो त्यसमा केही अलिक कमजोरी भएको चुकेको जस्तो मलाई लाग्छ। जो गठबन्धनको विषयको कुरा आइराखेको छ अहिले प्री पोलिङ गठबन्धन चाहिँ गर्नु हुँदैन र आफ्टर पोलिङ चाहिँ चुनावपछिको गठबन्धन आवश्यकताको आधारमा गर्नुपर्छ भन्ने हो र प्री पोलिङ गठबन्धन गर्नु हुँदैन भने 80% यहाँ सहभागीले त्यो धारणा व्यक्त गर्नुभएको छ कि अर्को कुरा के पनि भन्नुभएको छ भने शिर निउराएर जितेको नुर गिराएर जितेको अथवा प्राप्ति गरेको परिणामभन्दा छाती फुलाएर बरु हार्न ठिक छ भन्नुभएको छ। काङ्ग्रेस आफै लडेको हो आफै लड्नको लागि तागत देखाउनुपर्छ र काङ्ग्रेस जहिले पनि रुख चिन्हमा यहाँ भएका जति पनि मतदाताहरू अथवा जति पनि महासमिति सदस्यहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीले रुखमा भोट हाल्न पाउनुपर्छ भन्नुभएको छ भनेको त्यही समर्थन 80% समर्थन रुखमा भोट हाल्नेको छ। जस्तो एउटा विडम्बना होइन जस्तो अब कङ्ग्रेसले चाहिँ हाम्रै चुनाव क्षेत्रमा भोट हाल्नु पर्छ भन्ने निर्णयमा लेख्ने प्रस्ताव बनाउने विषय चाहिँ यो चाहिँ अलिक विडम्बनाको विषय लाग्छ होइन होइन देशैभरि गठबन्धन भएर काङ्ग्रेसहरूले रुखमा भोट हाल्न पाएन आज चितवनका जनताले रुखमा भोट हाल्न पाएको वर्षौँ वर्षौँ भइसक्यो होइन यो चाहिँ जो कुराको समस्या छ बजारमा हाम्रो काङ्ग्रेसभित्र जे कुराको समस्या छ त्यो चाहिँ एजेन्डामा बन्नुपर्छ। समस्याभन्दा बाहिर गएर मिसिलभन्दा बाहिर गएर छलफल गर्न कुनै अर्थ हुन्छ त्यो हुनाले नेपाली काङ्ग्रेस मिसिल प्रवेश गर्नुपर्छ मुद्दा प्रवेश गर्नुपर्छ भन्ने कुरा हो। यो महासमिति सफलै भयो किनभने अब हाम्रो महाधिवेशन सकिसकेपछि विधानले महासमिति त्यो माथि नीति महाधिवेशनमा हामीहरू सबै केन्द्रित भएर हामी आएको थियौँ तर एउटा कुरामा यो जुन किसिमको महामन्त्रीको प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनमा नीतिहरूभन्दा रणनीतिको बारे अलिकति बढी छलफल भएर जति गुदी निस्किनुपर्ने यो महासमितिबाट त्यो अलिकति निस्किन कम भयो होइन तैपनि यो महाधिवेशनले एक किसिमको नेपाली काङ्ग्रेसको सङ्गठनभित्र
एउटा ऊर्जा भर्ने काम चाहिँ गरेको थियो तर धेरै अरु कुराहरु पनि जुन प्रवेश भयो साथीहरुले कुरा उठायो तर जति महत्त्वमा छलफल हुनुपर्ने र हामीले विशेष गरेर पार्टी सभापतिले चाहिँ एउटा छुट्टै आर्थिक प्रतिवेदन अर्थमन्त्रीलाई नै पेश गर्न लाउनु भएको थियो र हामी सबैको सोचाइ हामी सबैको चाहना चाहिँ के थियो भने त्यो आर्थिक प्रतिवेदनमा पनि किनभने त्यसले सिधै नेपाली जनतालाई असर पार्ने त्यसमा चाहिँ बढी छलफल होस् त्यसको निचोड निस्कियोस् अहिलेको अर्थतन्त्रमा केही समस्या देखेको छ अब कांग्रेसले के गर्ने कांग्रेसको सुझाव के आउँछ भनेर अलिकति गहन कुराहरू आउँछ भन्ने हामीलाई लागेको थियो तर गठबन्धन गर्ने नगर्ने नीति रणनीतिमै बढी टाइम चाहिँ गयो त्यसैले अर्को पालि केन्द्र कार्य समितिले हामीले चाहिँ जुन किसिमको प्रतिवेदनहरू पदाधिकारीहरूले पेश गर्छन् त्यसलाई चाहिँ हामीले नै अलिकति बढी ध्यान दिएर हेर्नुपर्ने भयो बढी ध्यान दिएर हेर्नुपर्ने भयो अब दुईजना महामन्त्रीको दुईटा कुरा आएको छ होइन एउटै इस्युमा होइन त्यो चाहिँ अलिकति इमेच्योर पनि हाम्रो तर्फबाट देखियो सभापतिको अलग छैन उपसभापतिको त उहाँले आफ्नो जे इस्युमा लेख्नु भएको थियो त्यही इस्युमा केन्द्रित हुनुभयो होइन तर अब हामीलाई जुन सङ्गठन भनेपछि सङ्गठनकै कुरा गर्नु पर्यो सङ्गठनको कार्यपत्रमा रणनीतिको कुरा आए पनि अलिकति तालमेल नभएको हामीले देख्यौँ।